बलियो बनाउनको लागि, कार्यकाललाई झन् सफल बनाउनको लागि चाहिँ हामीले जुन किसिमको जुन फाउन्डेसनको कामहरू चाहिँ हामीले गर्नुपर्ने चाहिँ मुख्य उद्देश्य चाहिँ मुख्य बाध्यता चाहिँ हामीलाई छ। विशेष गरिकन हिजो हामीले निर्वाचनमा पारदर्शिताको कुरा गऱ्यौँ, सामूहिक नेतृत्वको कुरा गऱ्यौँ। पारदर्शिता, सामूहिक नेतृत्व भनेर त विधि विधानमा पनि उल्लेख हुनुपर्छ र विधि विधानलाई चाहिँ हामीले जुन कम्प्लिट गर्ने कामको कार्य आरम्भहरू हामीले गरिरहेको छौँ र हिजो विशेष साधारण सभा गऱ्यौँ। विशेष साधारण सभाले विधानलाई जुन अनुमोदन गऱ्यौँ, आर्थिक नियमलाई अनुमोदन गऱ्यौँ, त्यसपछि गएर चाहिँ कर्मचारी प्रशासन नियमलाई अनुमोदन गऱ्यौँ, कार्य सञ्चालन नियमलाई अनुमोदन गऱ्यौँ। त्यसपछि गरिसकेपछि त्यो नियमले मा टेकेर फेरि हामी कार्यविधिहरू बनाउनु पर्ने हामीलाई छ। त्यसले गर्दाखेरि कार्यविधि बनाउने कामहरू पनि हामीले प्रारम्भ गरिसकेका छौँ र कार्यविधि प्रारम्भलाई चाहिँ अब हामी यो एक दुई महिनाभित्र अथवा जनवरीदेखि चाहिँ हामीले चाहिँ कार्यविधिलाई चाहिँ सम्पन्न गर्ने उद्देश्यले चाहिँ हामी चाहिँ एकदमै रसली चाहिँ हामी कामहरू गर्दैछौँ। फेरि दुई नम्बरमा हामीले महिला फुटबलमा एउटा नयाँ अध्याय गर्नलाई चाहिँ हामी सफल भएको छ। महिलामा हामीले चाहिँ U15 सहभागी भयौँ, त्यसपछि U19 सहभागी भयौँ, साफ र UFC, त्यसपछि गएर ओलम्पिक क्वालिफाइङ सहभागी भयो र हामीले यसपालि हामीले चाहिँ साफ वुमेन च्याम्पियनसिप चाहिँ नेपालमा चाहिँ गराउनको लागि पनि हामीले चाहिँ सफल भइरहेको छ। आयोजना गर्नको लागि चाहिँ हामीले अहिले चाहिँ स्वीकृति पनि पाएको छ, त्यही अनुसारको हामीले तयारी पनि गर्दैछौँ र विशेष गरिकन नेपालमा विगत 4-5 वर्षदेखि नभएको लिगलाई हामीले चाहिँ शुभारम्भ कार्यारम्भ गरेछौँ र यो लिग हिजो जुन हिसाबले लिग गराउँदाखेरि हामीमाथि आरोप लागेको थियो, त्यो आरोपहरू चाहिँ तपाईँहरूले प्रमाणित भएको छैन र रेलिगेसनको कुरामा मेरो के छ भनेदेखि नेपालमा फुटबल मरेको अवस्थामा थियो, नेपालको फुटबल चाहिँ कोमामा गएको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले कोमामा गएको फुटबललाई चाहिँ जगाउनको लागि चाहिँ हामीले चाहिँ रेलिगेसन बिनाको लिग चाहिँ हामीले गरेको थियौँ। किन भन्दाखेरि क्लबहरू तयारी भएको थिएन, क्लबहरूको फाइनेन्सियली पनि तयार भएको थिएन, क्लबहरूमा खेलाडीहरूको अभाव थियो, त्यसपछि गएर क्लबहरूको चाहिँ ट्रेनिङ चाहिँ तपाईँको पुगेको थिएन। त्यसले गर्दाखेरि हामीले यसपालि क्लबहरूलाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिँ यो रेलिगेसन बिनाको लिग गर्नुपर्छ भनेर चाहिँ हामीले फिफा UFCसँग सबैसँग स्वीकृति गराएर नियमअनुसार, किन भन्दाखेरि फिफाकै ग्रान्डमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्नुभएको थियो। यसपालि हामी वार्म अपको रूपमा चाहिँ ए डिभिजन, बी डिभिजन र सी डिभिजन टुर्नामेन्ट गर्ने भनेर हामीले निर्णय गरेको थियौँ। त्यही अनुसार अब ए डिभिजनको प्रतियोगिता चाहिँ अन्तिम चरणमा पुगेको छ र नेक्स्ट इयरदेखि हामीले चाहिँ रेलिगेसनको लिगहरू सबै डिभिजनको रेलिगेसनको खेलहरू हामी गर्ने भनेर हामी लागिरहेछौँ र अर्को कुरा के छ भनेदेखि हामीले यसपालि ग्रासरुटको प्रोग्राम चाहिँ म्यासिभली सक्सेस भएको छ, किनभने यसको डिमान्ड पनि बढिरहेको छ। म तर अहिले पनि यसको चाहिँ कार्यहरू पनि यसको चाहिँ अनुगमन गर्ने कामहरू भइरहेछ। त्यसले गर्दाखेरि हामीले ग्रासरुटलाई चाहिँ एउटा सक्सेस भएको रूपमा चाहिँ हामीले मानिरहेको छौँ। भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि हामीले अब चाहिँ यो हामीसँग अहिले कोचेसको अभाव छ, हामीसँग रेफ्रीको अभाव छ। त्यसले गर्दाखेरि हामीले 7-8 प्रदेशमा अहिले हामीले कोचेस ट्रेनिङहरू सुरु गरिरहेछौँ, बेसिक एन्फा लाइसेन्सको कोचहरूको चाहिँ गर्दैछौँ र अब आउने दिनहरूदेखि के हुन्छ भन्दाखेरि एन्फा लाइसेन्स लिएकोले मात्रै सी लाइसेन्समा एप्लाई गर्न पाउँछ। त्यसले गर्दाखेरि हामीले अब आउने सालमा यो एन्फा लाइसेन्स चाहिँ हामीले 7-8 प्रदेशमा सम्पन्न भइसकेपछि प्रत्येक साल हामीले चाहिँ 3 सी लाइसेन्स, 2 बी लाइसेन्स र 1 ए लाइसेन्सको कोर्स चाहिँ हामीले अब आउने सालमा चाहिँ क्यालेन्डरमा राखेको छौँ र रेफ्रीको सम्बन्धमा पनि अब हामीले यो लिग सम्पन्न भइसकेपछि हामीले 7-8 प्रदेशमा रेफ्रीको चाहिँ बेसिक कोर्सको चाहिँ ट्रेनिङहरू सुरु हुन्छ। किन हामीले यी कुराहरू गरेको भन्दाखेरि अब आउने सालमा हामीले स्कुल लिग गर्दैछौँ, अब आउने सालमा हामीले चाहिँ जिल्ला लिग, प्रदेश लिग, यहाँका प्रेसिडेन्ट लिगदेखि लिएर हामीले नेसनल लिग गर्दैछौँ र सही दिशादेखि लिएर फुटबलको धेरै इभेन्ट्सहरू गर्ने भएको कारणले गर्दाखेरि हामीले अहिले कोचेसको अभाव छ, हामीले अहिले चाहिँ रेफ्रीको अभाव छ र क्वालिफाइड रेफ्री, क्वालिफाइड कोचेसको अभाव छ। त्यसले गर्दाखेरि फर्स्ट चाहिँ हामीले चाहिँ क्यापेसिटी बिल्डिङको कामलाई चाहिँ ध्यान राखेर हामीले यो जुन क्यालेन्डरहरू हामीले प्रकाशित हामीले आन्तरिक रूपमा तयार गरिरहेछौँ। अब आउने केन्द्रीय कार्य समितिको बैठकमा, अब आउने बजेट सेसनमा चाहिँ हामीले होल इयरको प्रोग्रामहरूलाई चाहिँ त्यसलाई चाहिँ कसरी फेरि लिपिबद्ध नगरे, जस्तै अहिले हामीले नकआउट टुर्नामेन्टको चाहिँ एउटा होल सिजनको चाहिँ क्यालेन्डर हामीले प्रकाशित गरेका छौँ। त्यस्तै गरेर अर्को सालको चाहिँ नेक्स्ट इयरको होल प्रोग्राम चाहिँ अब आउने सालको सहयोगबाट अनुमोदन गरेर
त्यसलाई चाहिँ प्रकाशित गर्ने भनेर हामी लागिरहेछौँ र महिला लिग हामीले चाहिँ सम्पन्न गरेको छौँ। त्यस्तै स्कुल टुर्नामेन्ट पनि हामीले छोटो समयमा हामीले सम्पन्न गरिरहेछौँ। भन्दाखेरि हामीले यो एज ग्रुपको कार्यक्रमहरू पनि हामीले त्यो छोटो समयमा धेरै कार्यक्रमहरू हामीले गरेको छौँ। त्यसले गर्दाखेरि अब आउने सालमा चाहिँ हामीले जसरी अहिले हामीले चाहिँ एकदम छिटो गर्नुपर्ने अवस्था थियो त्यो चाहिँ अर्को साल चाहिँ हुँदैन। हामीले अब यो लिग सम्पन्न भइसकेपछि अर्को सालको होल इयरको क्यालेन्डरहरू हामी प्रकाशित गर्छौँ। त्यो भएपछि सबै क्लबहरूले पनि त्यसमा सहमति गर्नुहुन्छ, जिल्लाहरूले पनि त्यसमा सहमति गराएको छ र अब आउने सालमा हामीले तिनवटा एकाडेमीलाई पनि सञ्चालन गर्दै चारवटा एकाडेमी पनि हामी सञ्चालन गर्दैछौँ। रौतहटको महिला एकाडेमी, त्यसपछिको धरानको एकाडेमी, त्यसपछि गएर बुटोलको एकाडेमी र काठमाडौँको एकाडेमीलाई पनि रिभाइभ गर्ने हिसाबले चाहिँ हामीले त्यसको लागि रोड काम गरेका छौँ र सेलेक्सन प्रोसेसमा विगतको जस्तो त्रुटि नहोस्, विगतमा छानेको खेलाडीहरू नेसनल टिममा नपर्ने, छानेको खेलाडीहरू एडिभिजन क्लबमा चाहिँ बेचमा बस्ने जुन किसिमको अवस्था सिर्जना गर्थ्यो त्यस्तो किसिमको सिर्जना नहोस् भन्ने हिसाबले हामीले खेलाडी छनौटको लागि अब आउने सिजनको खेलाडी छनौटको लागि अहिलेदेखि नै कार्य प्रारम्भहरू गरेको छौँ। जस्तै हिजो हामीले सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा त्यहाँ दुई महिनाको प्रशिक्षण स्पेसल प्रशिक्षण गरिरहेका छौँ भनेदेखि हामी चारदेखि सातवटा ठाउँमा विशेष प्रशिक्षण हामी गर्छौँ र 45 हाम्रो चाहिँ अहिले एक्जिस्टिङ हाम्रो पूर्वसँग भएको ठाउँमा चाहिँ हामीले त्यहाँ चाहिँ रेगुलर ट्रेनिङहरू गर्दैछौँ। त्यसको लागि राष्ट्रिय स्तरको कोचहरूको चाहिँ प्रत्येक शनिबार हुन्छ कि आइतबार हुन्छ सबै ठाउँमा चाहिँ अहिलेदेखि त्यो ठाउँको खेलहरूको खेलाडीहरूको चाहिँ अनुगमन गर्ने काम, स्काउटिङ गर्ने काम, मार्किङ गर्ने कामहरू हामीले गर्छौँ र यसरी चाहिँ हामीले मार्किङ गरेको खेलाडीहरूलाई चाहिँ फेरि हामीले चाहिँ मेडिकल टेस्ट अब यो के छ भन्दाखेरि हामी अब पुलिस वैज्ञानिक ढङ्गले हामी चाहिँ खेलाडीहरू छनौट गर्ने कामको लागि हामीले अहिले मेडिकल कमिटी बनाएको छौँ। मेडिकल कमिटीमा अहिले हामीले 7 डक्टरहरू राखेको छौँ। डक्टर अजय राणालाई पनि हामीले उपसंयोजक बनाएर उहाँको टिमलाई चाहिँ हामीले चाहिँ फुल इक्विपमेन्ट पनि उपलब्ध गराएर हामीले त्यो कामहरू गर्नको लागि कामहरू सुरु गरिसकेका छौँ र हामीले फिटनेस सेन्टर पनि हामीले एन्फामा बनाउने फिटनेस सेन्टरले गर्दाखेरि हाम्रो खेलाडीहरूमा चाहिँ स्किल चाहिँ भएको तर हामीसँग चाहिँ कसरीखेरि कन्डिसनिङ पार्टमा हामी कमजोर भएको, स्ट्यामिनामा हामी कमजोर भएको, धेरै समयसम्म खेल्न सक्दैनौँ अलिकति कमजोर भएको कारणले गर्दाखेरि हामीले खेलाडीहरूको डाइटलाई पनि ध्यानमा दिइरहेछौँ र त्यो कन्डिसन पार्टहरूलाई चाहिँ अलिक बलियो बनाउने खेलाडीहरूलाई चाहिँ बलियो बनाउने हिसाबले चाहिँ हामीले जिमदेखि लिएर नियमित जिमको कार्यक्रमदेखि लिएर ती कामहरू पनि हामीले सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले यो फुटबललाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि हामीले अझै केही समयहरू लाग्न सक्छ र धेरै कामहरू चाहिँ हामी अहिले योजना बनाउँदैछौँ। अब जिल्लाहरूलाई चाहिँ अब टेक्निकल सेन्टरको सन्दर्भमा हामी अब केही दिनभित्र पोखरामा हामी करिब 400 रोपनी जग्गा हामी चाहिँ त्यहाँका स्थानीय सरकारसँग एग्रिमेन्ट गर्दैछौँ र दोस्रो टेक्निकल सेन्टर पनि हामी त्यहाँ बनाउने सुरु गर्दैछौँ। एउटा कुरा कस्तो भनेपछि जस्तो तपाईँ नेतृत्वमा आइसकेपछि हिजोको जस्तो अवस्था थिएन होइन, हाम्रो व्यवस्था परिवर्तन भएको थियो, हाम्रो समय परिवर्तन भएको थियो, अब त सरकारकै नारा छ विकास र समृद्धि भन्ने चिज होइन, तर तपाईँ नेतृत्वमा आइसकेपछि जति चिज गर्न सकिन्थ्यो होइन, फिफाको अनुदान बढाएको छ, एएफसीको इन्ट्रेस्ट बढाएको छ, जति काम गर्न सकिन्थ्यो त्यो काम हुन सकेन भन्ने किसिमको तपाईँमा त्यो आरोप छ। अब अनुदान बढेको सन्दर्भमा म खुसी छु होइन, अनुदान हामी आएर बढेको होइन, फिफाको अनुदान आम्दानी जुन हिसाबले हुन्छ, तर यसमा म तपाईँहरूले के स्पष्ट पार्न चाहन्छु भनेदेखि हिजो 20-22 वर्ष अगाडि 3-5 लाख करोडमा 4 स्टेडियम बनाउन सक्थ्यो होइन, तर गोल प्रोजेक्ट 3-4 आउँदाखेरि तिनवटा टेक्निकल सेन्टर भए देखिने खालको काम त भएको थिएन। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ भनाइ के हो भन्दाखेरि अहिले महँगी बढाएको छ, हिजो डन्डीको रेट चाहिँ 10 रुपियाँ 9 रुपियाँ 10 रुपियाँ थियो भने अहिले तपाईँको चाहिँ 80 रुपियाँदेखि लिएर त्यसले गर्दा महँगी पनि बढिरहेको छ, तर हामी इमान्दारीको साथ हामीले भनेको छौँ फिफाको अनुदानलाई हामी पारदर्शी ढङ्गले चाहिँ हामी देखाउँछौँ। जस्तै हामीले $22,00,000 हामीले चाहिँ पाएको थियौँ, $22,00,000 हामीले पहिलोपटक विगतमा खेलकुद परिषद र खेलकुद मन्त्रालय र अर्थ मन्त्रालयमा कुनै पनि स्वीकृति लिँदैन थियो, हामीले खेलकुद परिषदमा पनि स्वीकृति लिएको छौँ, त्यसरी खेलकुद मन्त्रालय पनि स्वीकृति लिएको छौँ र अर्थ मन्त्रालयबाट पनि त्यो बजेटलाई स्वीकृति लिएको छौँ। त्यसले गर्दाखेरि हाम्रो काममा सरकारी निकायमा पनि हामीले देखाउने कामहरू गरेका छौँ, कार्य समितिमा पनि हामी व्यापक छलफल गर्छौँ,
त्यसलाई अनुमोदन गर्ने काम गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ बजेट जसरी बढाएको छ त्यही स्तरमा चाहिँ हामी पाउँछौँ। जस्तै अहिले हामी सोचिरहेछौँ, अहिले हामी के सोचिरहेछौँ भन्दाखेरि फिफाको जति पूर्वाधारको खर्च आउँछ त्यसको लागि चाहिँ कम्तीमा यो चार वर्षको कार्यकालमा बजेट पुग्ने अवस्थामा आयो भने 45 जिल्लामा आफ्नै फुटबल सङ्घको ट्रेनिङ सेन्टर बनाउने भनेर हामीले सोचिरहेछौँ। र टेक्निकल सेन्टरहरू पनि त्यही हिसाबले चाहिँ वृद्धि गर्ने चाहिन्छ। यो पूर्वाधारको लागि चाहिँ हामीले म्याक्सिमम हामी खर्च गर्ने, त्यसपछि डेभलपमेन्टको कुराहरू म्याक्सिमम खर्च गर्ने र भन्ने हिसाबले चाहिँ हामी गरिरहेछौँ। त्यसले गर्दाखेरि फिफा एएफसीको चाहिँ अनुदानको सम्बन्धमा अब अहिले एएफसीले चाहिँ हामीले चाहिँ $12,00,000 चाहिँ एभ्री इयर दिने भनेको छ, एकदमै बढेको छ अहिले। त्यसको विषयमा पनि म पत्रकार सम्मेलन गर्ने मेरो विचार छ। तर फिफाको जुन बजेट कति आउँछ भन्ने कुरो चाहिँ अब आउने डिसेम्बरको एन्डमा अथवा जनवरीमा थाहा हुन्छ। त्यसपछि हामी एकमुष्ट चाहिँ पत्रकार सम्मेलन गरेर सरकारबाट पनि फेरि नयाँ आउने बजेट पनि स्वीकृत लिने कामहरू गराएर र सूचित गराएनछ। अहिले फेरि पहिलेको जस्तो सजिलो छैन। पहिले के थियो भन्दाखेरि बजेट पठाएपछि जहाँ खर्च गरे पनि हुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि जति एएफसी र फिफाले पठाएको छ त्यसको सबै बिलहरू, जस्तै अहिले ए बी डिभिजन ए डिभिजन क्लबलाई हामीले 20,00,000 रुपियाँ दिइरहेछौँ। 20,00,000 चाहिँ 5 शीर्षकमा चाहिँ खर्च गर्न पाउने गरेर हामीले चाहिँ बिल ए डिभिजनसँग बिल उठाएर बिल दिएर हामीले फिफामा पठाउनु पर्ने। त्यसले गर्दाखेरि यसपालि चाहिँ एकदम ट्रान्सपेरेन्सी हुन्छ। एउटा कुरा जस्तो यो फुटबलको जस्तो तपाईँले जस्तो एउटा आमूल परिवर्तनको नारातिर आउनुभयो अनि एउटा फुटबललाई चाहिँ डाइनिङ तरिकाले परिवर्तन गर्न सकिन्छ भनेर आउनुभयो। तपाईँ सम्भवतः भन्नाले एक कार्यकाल 4 लागि आउनुभयो तपाईँ, तर एक चौथाइ समय गुजारिरहँदा, करिब करिब 1 गुजारिरहँदाखेरि फुटबलले तपाईँको उपस्थिति महसुस गर्न पाएन भनेर भन्दाखेरि कतिको यो गलत हुन्छ, कतिको सही हुन्छ भनौँ? अब कुन एउटा पक्षलाई चाहिँ उपस्थिति नभएको देखिन सक्छ, तर मैले जति फुटबललाई साँच्चैकै माया गरेँ, इमान्दार मान्छेहरू जसले न्युट्रली हेर्छ, जसले चाहिँ न्युट्रली जज गर्छ, त्यस्तो मान्छेहरूले चाहिँ मलाई के भन्दैछ भने तपाईँको कार्यक्रम राम्रो भएको छ। मसँग नचिन्नेदेखिले चिन्ने मान्छेहरूले के भन्दैछ भन्दाखेरि अहिले राम्रो सुनिरहेको छु, राम्रो गरिराख्नु भएको छ भन्ने किसिमको कमेन्ट चाहिँ भित्री आत्मदेखि नै भनिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब एक पक्षको त जहिले पनि के हुन्छ भने विरोधी गर्ने विरोध गर्ने हुन्छ, अब त नभएको कुरालाई पनि बनाएर नै कुरा गर्ने हुन्छ। एक थरी त त्यस्तो किसिमको छ नि। नेपाल विकास किन नभएको भन्दाखेरि विकास गर्नेलाई पनि डिस्टर्ब गर्ने खालको मान्छेहरू धेरै छन्। त्यसले गर्दाखेरि नेपाल विकास नभएको, त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो मान्छेहरूसँग, त्यस्तो प्रविधिको मान्छेहरूसँग चाहिँ म चाहिँ डराउँदैन। म अगाडि बढ्छु। मैले भने 4 कार्यक्रम मेरो जिम्मामा छ, म त्यो जनाउनु। अब अर्को कार्यक्रम भन्दा पनि यो चार वर्षको कार्यक्रम सफल बनाउनुको लागि चाहिँ हाम्रो टिमै लागेको छ। अहिले टिमै लागेको छ, वाद विवाद हुन्छ, छलफल हुन्छ, हामीमा के छ भने हामीमा मतभेद हुन्छ, तर मतभेद हुने काम चाहिँ हामीले गर्दैनौँ। मतभेद हामी अवश्य हुनुपर्छ, किनभने हिजो चाहिँ हामी डेमोक्रेटिक कल्चरको कुराहरू गरेर हामीले चाहिँ तपाईँ ट्रान्सपेरेन्सीको कुराहरू गरेछौँ। कलेक्टिभ लिडरसिपको बारेमा पनि अझै हामी मैले पनि हाम्रो साथीहरूले पनि धेरै कुराहरू के हो त कलेक्टिभ लिडर, त्यसको डिफिनेसनहरू, त्यसलाई डिफाइन गर्ने कामहरू चाहिँ बाँकी छ। किनभने त्यसलाई चाहिँ अब चाहिँ हामीले बनाउँदै पनि जानुपर्छ, त्यसलाई चाहिँ कसरी चाहिँ प्र्याक्टिकलमा लागू पनि गर्दै जानुपर्छ। त्यसले गर्दा केही समय चाहिँ लाग्छ, किनभने फेरि मान्छेको संस्कार, मान्छेको कल्चर, हिजो जुन वातावरणबाट हामी आएको थियौँ त्यो वातावरणबाट चाहिँ कम्प्लिट चेन्ज हुनलाई चाहिँ केही समय लाग्छ। तर कम्प्लिट चेन्ज हुनको लागि चाहिँ सबै हामी एकदम इमान्दारको साथ लागिरहेछ। म एउटा कुरा भन्दिनँ, जस्तो एन्फाभित्र एक किसिमको निरङ्कुशता तानाशाही थियो भनेर तपाईँहरूले विरोध गर्नुभयो होइन, तपाईँहरूले आन्दोलन गर्नुभयो होइन, तर एन्फाभित्रको एउटा राजा ढाडिसकेपछि त्यहाँ धेरै छोटा राजाहरू बढी जन्मिए होइन, त्यहाँ धेरै स्वार्थ समूहहरू धेरै जन्मिए भनेर जुन किसिमको विषयहरू बाहिर आउँछ, कुराहरू हुन्छ, यस विषयमा तपाईँको टिप्पणी के छ? अब मैले अघि पनि भनेछु, हामी त्यही पुरानै कल्चरमा आएको छौँ होइन, तर हामी नयाँ युगको सिर्जना गर्न आएको छौँ। पुरानो संस्कारको मान्छे नयाँ युगमा चाहिँ नयाँ युगको चाहिँ सिर्जना गर्न हामी आएका छौँ। त्यसले गर्दाखेरि ममा भएको मेरो पनि अलिकता कमी कमजोर हुनसक्छ कुनै, तर इन्टेन्सनली कमी कमजोरी चाहिँ तपाईँ कसैले पनि गरिरहेको छ। जस्तो मैले भन्नु खोजेको जस्तो अघिल्लो नेतृत्व जुन अघिल्लो जस्तो हाम्रो तत्कालीन अध्यक्ष गणेश थापा हुनुहुन्थ्यो, उहाँ एन्थाबाट बाहिरिसकेपछि धेरै स्वार्थ समूहहरू एन्थाभित्र पस्यो भन्ने कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ? अब स्वार्थ समूह भन्दा पनि व्यक्तिगत स्वार्थ समूह हिजो फुटबलसँग सञ्चालन गर्ने केही व्यक्तिहरू,
अब आज पनि हामी चाहिँ सबै प्रतिबद्ध भएर परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, नयाँ युग सिर्जना गर्नुपर्छ भनेर हामी आएका छौँ त्यही समूह। अब हिजो प्रजातन्त्र पञ्चायतकालमा पनि त्यही जनता हो, प्रजातन्त्र आइसकेपछि त्यही जनता हो, त्यसको संस्कारमा चाहिँ परिवर्तन कति भयो भन्ने कुरामा मात्रै त्यसको मापदण्ड हुन्छ। र गणतन्त्र प्रजातन्त्रको जनता पनि त्यही हो, गणतन्त्र पछिको जनता पनि त्यही हो। त्यसले गर्दाखेरि चाहिँ मेरो भनाइ के हो भन्दाखेरि परिवर्तन हिजोको समयले परिवर्तन महसुस गरेर नयाँ परिवर्तन आएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म विशेष गरिकन सबैले म के आग्रह गर्न चाहन्छु, समय आएपछि सबै चिज ठिक हुन्छ, तर समय चाहिँ पूर्ण सक्नु पऱ्यो। अब जुन स्वार्थ के छ, आफ्नो व्यक्तिगत स्वार्थ हुनसक्छ कसैको, तर हामी अहिले सामूहिक नेतृत्वको कुराहरू गरिरहेछौँ, सामूहिक नेतृत्व कसरी गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। अब त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँ हेर्दै जानुहोस्, हामी 7 महिनामा 4 कार्य समितिको बैठक हामीले बसिसक्यौँ। अब यसलाई के भन्नुहुन्छ तपाईँलाई चाहिँ, यसलाई चाहिँ डेमोक्रेटिक एक्सर्साइज भन्नुहुन्छ कि, यसलाई चाहिँ तपाईँको सामूहिक नेतृत्व भन्नुहुन्छ कि? अझ पनि हामीले साथीभाइहरूलाई चित्त बुझाउन सकेका छौँ होइन, यो हामी अझै पनि कसरीखेरि सिस्टमले इस्ट्याब्लिस गर्ने पछि हुन्छ। जस्तै मैले भने आर्थिक नियमावली त बनाएँ, तर आर्थिक नियमावली पर्याप्त नहुने रहेछ नि त। आर्थिक नियमावलीले चाहिँ टोटल कार्यान्वयन गर्नको लागि त आर्थिक कार्यविधि चाहिँ रहेछ। आर्थिक कार्यविधि भनेको के हो भन्दाखेरि खर्चलाई चाहिँ तपाईँको चाहिँ खर्च कसरी गर्ने, बेसी कसरी खर्च गर्ने, त्यसको खरिदको प्रक्रियाहरू के हो, त्यसको डिटेल तपाईँको चाहिँ लेखेर चाहिँ काम गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि हामी अहिले आर्थिक कार्यविधि पनि बनाउनु पर्ने हामीलाई चाहिँ आवश्यक थियो। कार्य सञ्चालन कार्यविधि भने के हो भनेदेखि कुन पदाधिकारीले के काम गर्ने, कसरी गर्ने, निर्णय प्रक्रिया के हो त, मौखिक आदेशको भरमा निर्णय गर्ने हो कि लिखित रूपमा चाहिँ निर्णय गर्ने हो भन्ने विषयमा कार्य सञ्चालन नियमावली टोटल गाइड गर्छ। जस्तै म आइसकेपछि एउटा चाहिँ हामीसँग आर्थिक नियमावली नभए पनि खेलकुद परिषदको आर्थिक नियमावलीमा खर्च गर्ने प्रक्रिया हामी सुरु गरिरहेका छौँ। तर खर्च गर्दाखेरि हामीले टिप्पणी र आदेशको आधारमा निर्णय गरेर मात्रै हामीले चाहिँ आर्थिक कुराहरू चाहिँ खर्च गरिरहेको छौँ। तर यस्तो किसिमको सिस्टम बचाउनको लागि चाहिँ मलाई के लाग्छ भने केही समय लाग्छ होइन। तर त्यो त्यसको विषयमा पनि जस्तै हामीले भन्यो अहिले सामान हिजो फोनको भरमा सामान खरिद गर्थ्यो, आज हामीले चाहिँ सामान खरिद गर्दाखेरि के को लागि सामान आवश्यक पर्छ, जस्तै राष्ट्रिय टिम तयारी समितिको लागि चाहिँ सामानको आवश्यकता पऱ्यो भने उसले डिटेल तपाईँको के सामान कति चाहिँ 2-3 महिनाको लागि के चाहिन्छ भने डिटेल तपाईँको विवरण बनाएर बजेट बनाएर त्यसलाई एप्रुभ गर्नुपर्छ। बजेट एप्रुभ गरिसकेपछि त्यो सामानको चाहिँ डिमान्ड सामान किन्ने निर्णय गर्नुपर्छ। सामान किन्ने निर्णय गरिसकेपछि त्यसको चाहिँ कसो भन्दाखेरि हामीले कोटेसन माग्नुपर्छ। कोटेसन मागिसकेपछि त्यसलाई चाहिँ प्रोक्युरमेन्ट कमिटी भनिन्छ, प्रोक्युरमेन्ट कमिटीले पनि त्यसलाई निर्णय गर्नुपर्छ। त्यसपछि खरिदको लागि अर्डर जान्छ, पर्चेज अर्डर जान्छ, पर्चेज अर्डर आइसकेपछि त्यसलाई चाहिँ स्टोरमा इन्ट्री गर्नु पऱ्यो। स्टोरमा इन्ट्री गरिसकेपछि त्यसलाई फेरि स्टोरबाट चाहिँ खर्च देखिनुपर्छ र पेमेन्ट पनि त्यही हिसाबले चाहिँ हामीले चाहिँ त्यो प्रोसेसमा गर्नुपर्ने भएकोले मैले भन्न खोजेको के हो भन्दाखेरि यो सिस्टममा डाल्नको लागि अलिकति समय लाग्छ। हाम्रो साथीभाइहरूलाई पनि गाह्रो भइरहेछ त्यो काम गर्नलाई। अहिले हामीले स्टोर अनलाइन गर्दैछौँ, एकाउन्ट अनलाइन गर्दैछौँ, यो सकेसम्म टोटल स्मार्ट सिस्टम जस्तै अनलाइनबाट गरौँ होइन भन्ने हिसाबले हामी कार्य चाहिँ सुरु गरिरहेछौँ। तपाईँ एकदम जस्तो तपाईँ व्यक्तिगत रूपमा तपाईँ इमान्दार हुनु होला, तपाईँको नेतृत्व शैली तपाईँको इमान्दार होला, तर तपाईँ सँगसँगै अलिकति बढी स्वार्थ समूहहरूभित्र पस्यो जसले गर्दा तपाईँलाई काम गर्न समस्या भइरहेको छ, यो कुरा मान्नुहुन्छ तपाईँ? अब यो हुँदैन अलिअलि कसैको कहिले के हुन्छ कसैले के हुन्छ, तर चाहिँ हामीले बुझाउन सक्छ नेतृत्वमा बस्ने मान्छेले ती साथीहरूलाई बुझाउन सक्नुपर्छ। हामीले बुझाइ पनि रहेको छौँ। कतिपय साथीहरूले चाहिँ व्यक्तिगत स्वार्थ भन्दा पनि आफ्नो कुराहरू राख्नु विकासको उद्देश्य हो भनेर चाहिँ हामीले यी कुराहरू सम्झाउनुपर्छ। तर काम गर्दाखेरि चाहिँ धेरै गाह्रो चाहिँ हुन्छ कति भन्दाखेरि यो गाह्रो त बोकेपछि यो भारी त ठाउँमा पुऱ्याउनु पऱ्यो हेर्नुहोस् होइन। तर भारी बोक्दाखेरि चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ कसरी बोक्ने, कसरी जाने, कसरी सम्झाउने, साथीभाइले कसरी मिलाएर लैजाने भन्ने कुरो चाहिँ नेतृत्वको कुरो हुन्छ होइन। कहिले के हुन्छ अब यो मैले भने मतभेद हुन्छ, मतभेद चाहिँ अहिलेसम्म भएको छ।